नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज साङ्केतिक भाषामा हाम्रो साथ दिनेश श्रेष्ठ हुनुहुन्छ। यसै गरी हाम्रा साथ गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख हाम्रा सहकर्मी डाक्टर मदन कुमार उपाध्याय उपस्थित हुनुहुन्छ। उहाँले विशेष गरी उपचारात्मक सेवामा केही थप जानकारीहरू दिनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी विश्वव्यापी अद्यावधिक रिपोर्ट, नेपालको कोभिड-19 तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन, मापदण्ड यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 महामारीको क्षतिहरू कम गर्न हामी सबैको साझा प्रयासहरू आवश्यक छन् र हामी सबै मिलेर यी प्रयासहरू पालना गरिरहेका छौँ। हामीले एक अर्कासँग व्यवहार गर्दा जनस्वास्थ्यका मापदण्डहरू जस्तै भौतिक दूरी कायम गर्ने, मास्कको सधैँ उचित तरिकाले प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले हात धुने आदि जनस्वास्थ्यका नियमहरू कडाइका साथ पालना गर्नुपर्छ र गर्न लगाउनुपर्छ। विश्वभरको तथ्याङ्क हेर्ने हो भने हिजोसम्म संसारभर 17,42,495 जना व्यक्तिहरू कोभिड-19 को संक्रमणबाट संक्रमित हुनुभएको छ, जसमध्ये सबैभन्दा बढी अमेरिकी क्षेत्रमा यो विश्व स्वास्थ्य सङ्गठनका क्षेत्रका आधारमा छ 39.6%, युरोपमा 31.7% र दक्षिण पूर्व एसियामा जहाँ नेपाल पनि छौँ 18.9% सङ्क्रमितहरू रहनु भएको छ। यसै गरी दुःखद मृत्युको कुरा गर्ने हो भने विश्वभर 37,09,397 जनाको कोभिड-19 का कारण मृत्यु भइसकेको छ, जसमध्ये आधा जति 48.3% अमेरिकी क्षेत्र, 31.2% युरोपेली क्षेत्र र 11.4% दक्षिण पूर्व एसियामा रहेको छ। नेपालमा हालसम्म पिसिआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 6,01,693 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमध्ये 38.9% महिलाहरू र 61.1% पुरुषहरू सङ्क्रमित हुनुहुन्छ। यो सङ्क्रमण 21 वर्षको उमेरदेखि यहाँहरू देख्न सक्नुहुन्छ 21 वर्षको उमेरदेखि 50 वर्षको उमेर समूहमा उच्च रहेको छ र त्यसै गरी 4,91,009 जना चाहिँ सङ्क्रमण मुक्त भई डिस्चार्ज भइसक्नु भएको तथ्याङ्क छ भने 7,898 जनाको कोभिड-19 का कारण दुःखद मृत्यु भएको छ। गत एक साताको तथ्याङ्क हेर्दा नेपालमा 1,06,93 पिसिआर विधिबाट परीक्षण र 26,159 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त भएको छ, जसमध्ये 38,162 जनाको परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ र 50,054 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। पछिल्लो साताको विवरण हेर्दा हरेक दिन सङ्क्रमित हुने भन्दा सङ्क्रमण भई डिस्चार्ज हुनेहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ। यसले हामीलाई थोरै आशा पनि पलाएको छ, हामी सङ्क्रमण कम हुँदै गएको हो कि भन्ने तथ्याङ्कले देखाउँछ। आजको तथ्याङ्कमा हेर्दा देशभरि 47 जिल्लाहरूमा सक्रिय सङ्क्रमितहरू 500 भन्दा ज्यादा रहेको अवस्था छ। यी विशेष गरी रातोमा देखाइएका जिल्लाहरूमा हामीले जनस्वास्थ्यको मापदण्ड पालनामा अझै कडाई गर्नुपर्ने देखिन्छ। देशभरिका प्रयोगशालाहरूबाट आजको विगत 24 घण्टामा 10,471 नमुनाहरूको पिसिआर विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त भएको छ भने 3,262 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त भएको छ। गत 24 घण्टामा गरिएका कुल पिसिआर परीक्षणमध्ये देशभरको सङ्क्रमित दर 28.9% छ भने सबैभन्दा उच्च गण्डकी प्रदेशमा 61.2, कर्णाली प्रदेशमा 49.1, बागमती प्रदेशमा 32 र प्रदेश नम्बर 1 मा 29.8%
पोजिटिभिटी रेट रहेको छ। गत 24 घण्टामा PCR विधिबाट 3024 र एन्टिजेन विधिबाट 455 जना गरी जम्मा 3479 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसै गरी आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 146, ललितपुरमा 254 र काठमाडौँ जिल्लामा 731 गरी जम्मा 1131 जनामा सङ्क्रमण पुष्टि भएको छ। आजका मितिमा देशभर जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 8,989,217 रहेको छ। म फेरि भन्न चाहन्छु, सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 89,217 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 82,703 जना हुनुहुन्छ भने संस्थागत आइसोलेसनहरूमा 6,514 जना हुनुहुन्छ। संस्थागत आइसोलेसनमा रहनुभएकाहरूमध्ये 1,442 जना आइसियु अथवा सघन उपचार कक्षमा हुनुहुन्छ, जसमध्ये 381 जना भेन्टिलेटरको विधिबाट उपचाररत हुनुहुन्छ। यसै गरी गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6,636 जना डिस्चार्ज हुनुभएको छ। यसले गर्दा आजसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर, सङ्क्रमण मुक्त भएर डिस्चार्ज हुने दर 83.5% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज प्राप्त तथ्याङ्कमा देशभरि 731 जना संस्थागत क्वारेन्टाइनमा रहनुभएको तथ्याङ्क प्राप्त भएको छ भने आज नेपाली सेनाले व्यवस्थापन गरेको र स्वास्थ्य मन्त्रालयलाई प्राप्त दुवै तथ्याङ्कहरूमा 99 जनाको दुःखद निधन हुन पुगेको तथ्याङ्क प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गर्दै सञ्चालनमा ल्याएका कल सेन्टरहरू विशेष गरी 11:15 जुन बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म सञ्चालनमा रहन्छ र 24 घन्टै सञ्चालन हुने 11:33 तथा मोबाइल नम्बर 98,512 55,837 र 98,512 55,839 खुल्ला रहने र यसबाट कोभिड-19 सम्बन्धी जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। आज हामीलाई 1133बाट 993 कल प्राप्त भएको थियो भने त्यसमध्ये 974 कललाई समाधान गर्न सकिएको छ भने 11:15बाट 553 कल, जसमा 549 कललाई समाधान व्यवस्थापन गर्न सकिएको अवस्था छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसको दोस्रो लहरलाई नियन्त्रणमा लिन अहिले सरकारले प्रयास गर्दै आएको छ। संक्रमणको महामारी नियन्त्रण गर्न भन्दै अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरेपछि शहरमा रोजगारी र विभिन्न व्यवसाय गर्दै आएकाहरू गाउँ गाउँमा पुगेका छन्। सहरहरू सुनसान जस्तै भएका छन्। मानिसहरूको चहल पहल कम भएको छ भने निषेधाज्ञाका कारण भिडभाड छैन। यसले पनि काठमाडौँ उपत्यका सहितका शहरी क्षेत्रमा कोरोना संक्रमण नियन्त्रणमा सहयोग पुगेको छ। यो सँगै दोस्रो लहर उच्च बिन्दुमा पुगेकाले पनि संक्रमण कम हुन थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अहिले हेर्दाखेरि केही कम भएको चाहिँ देखिन्छ। भ्यालीभित्र चाहिँ यो चाहिँ पक्कै पनि निषेधाज्ञाको कारणले नै हुनुपर्ने जस्तो देखिन्छ र एउटा पिक पनि पुग्यो। 2-3 हप्ता भएको हुनाले अब बिस्तारै ओह्रालो लाग्ने क्रम सुरु हुन्छ जस्तो देखिन्छ। शहरी क्षेत्रमा निषेधाज्ञा जारी गरेपछि सरकारले कोरोना परीक्षणको दायरा फराकिलो बनाएको छ। धेरैभन्दा धेरैको परीक्षण गरेर कोरोना पहिचान गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने लगायतका काम पनि तीव्र पारिएको छ। निषेधाज्ञा जारी गरेपछि शहरी क्षेत्रबाट गाउँ गाउँमा पुगेकाहरूले संक्रमणसँगै लिएर गएको आशंका गरिएको छ। यसले पनि गाउँमा संक्रमण बढ्दै गएको हो। यो सँगै ग्रामीण क्षेत्रमा पर्याप्त परीक्षण गरी संक्रमितको पहिचान गर्न सकिएको छैन। यसले गर्दा गाउँमा संक्रमण बढ्दै गएको हुन सक्ने आशंका गरिएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्ला दिनमा दुर्गम ठाउँहरूमा पनि कोरोना परीक्षण गर्न एन्टिजेन किट पठाएको छ। सहर केन्द्रित परीक्षणलाई गाउँ गाउँसम्म पुर्याएर संक्रमित पहिचान गर्ने काम सुरु भएको छ। अब अहिले हाम्रो टेस्टिङ जुन चाहिँ शहरी क्षेत्रमै केन्द्रित देखिन्छ,
हुन त एक हप्ता अगाडिबाट हामीले एन्टिजेन टेस्टहरू चाहिँ गाउँ गाउँमा पनि पठाएका छौँ स्थानीय तहमा। त्यहाँबाट टेस्टिङ चाहिँ अझै राम्रोसँग भइरहेको जस्तो हामीले पाइरहेको छैनौँ। अब यो एन्टिजेन टेस्टिङ चाहिँ प्रत्येक स्थानीय तहले आफ्नो हिसाबले गरिदिनु भएको खण्डमा हामीलाई यो केस पत्ता लगाउन पनि सहयोग पुग्थ्यो र त्यही आधारमा चाहिँ हामीले ट्रिटमेन्टको पनि गर्थ्यौँ। अहिले हेर्दाखेरि चाहिँ सहर केन्द्रित कम भएको चाहिँ हो, तर गाउँतिर बढेको भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। ग्रामीण क्षेत्रमा निषेधाज्ञाको पालना भएको छैन। हुन त सहरी क्षेत्रमा पनि यसको पूर्ण पालना भएको पाइँदैन, तर तुलनात्मक रूपमा गाउँमा भन्दा सहरमा जनस्वास्थ्यका मापदण्डको पालना र निषेधाज्ञामा गरिएको कडाइका कारण पनि सहरमा संक्रमण कम हुन थालेको हो। अब ग्रामीण क्षेत्रमा पनि निषेधाज्ञाको पूर्ण पालना गर्न लगाउने र संक्रमितको पहिचान गर्न धेरैभन्दा धेरैको परीक्षण गरेपछि संक्रमण नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा मन्त्रालयले गरेको छ। चाहिँ हामीले एन्टिजेन सबै ठाउँमा चाहिँ पिसिआर टेस्टिङ नभएको हुनाले एन्टिजेन टेस्टहरू हामीले प्रत्येक स्थानीय तहमा पठाएका छौँ। 2-2 लाखको दरले प्रादेशिक हिसाबले हामीले सबै ठाउँमा पठाएका छौँ। उहाँहरूले पक्कै पनि आफ्नो स्थानीय तहमा त्यो पठाइदिनु भएको होला। त्यही आधारमा त्यो एन्टिजेनको चाहिँ टेस्ट उहाँहरूले गरिदिनु पर्यो र त्यो टेस्टिङबाट चाहिँ केस आइडेन्टिफिकेसन गरेर त्यो केसलाई आइसोलेट गर्ने काम गरिदिनु भयो भने सजिलो हुन्छ। स्वास्थ्य मन्त्रालयले स्थानीय तहहरूलाई परीक्षणको दायरा बढाउन र आइसोलेसन सेन्टरहरूलाई व्यवस्थित बनाउन सुझाव दिइसकेको छ। संक्रमण नियन्त्रण गर्न प्रदेश र स्थानीय तहकै भूमिका महत्त्वपूर्ण हुनेछ। गाउँ गाउँमा फैलिएको कोरोना संक्रमण नियन्त्रण गर्न संक्रमितको पहिचान गरी उनीहरूलाई आइसोलेसनमा राख्दै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको विकल्प नभएको विज्ञहरूको भनाइ छ। अब हाम्रा समक्ष गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले आफ्ना केही जानकारीहरू प्रस्तुत गर्दै हुनुहुन्छ। हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार। म डाक्टर मदन कुमार उपाध्याय, गुणस्तर मापन तथा नियमन महाशाखा। म केही उपचार सम्बन्धी जानकारी यहाँहरूलाई पस्किन चाहन्छु। हामीसँग 157वटा हस्पिटलहरू जसले कोभिडमा मात्रै डेडिकेट हस्पिटलको रूपमा बिरामीको उपचार गराइरहनु भएको छ। सम्पूर्ण मेडिकल कलेजहरूले पनि हामीसँग सम्झौता गरेर कोभिड बिरामीहरूलाई उपचार गरिरहनु भएको छ र केही प्राइभेट गैर सरकारी अस्पतालहरूले पनि कोभिड डेडिकेट हस्पिटलको रूपमा उपचार दिइरहनु भएको छ। उपचारको 3वटा प्रक्रियामा उपचार हामी दिइरहेछौँ। सामान्य लक्षण भएका बिरामीहरूको उपचार, मझौला लक्षण भएका बिरामीहरूको उपचार र जटिलता भएका बिरामीहरूको उपचार, जुन स्वास्थ्य मन्त्रालयले चाहिँ शुल्क तोकिदिएको छ। त्यही शुल्कको आधारमा हामीसँग सम्झौता भएका अस्पतालहरूले सेवा प्रवाह गर्दै हुनुहुन्छ र जति पनि अस्पतालहरू हामीसँग आबद्ध हुनुहुन्न, उहाँहरूले नेपाल सरकारले तोकेको शुल्कको 50% भन्दा बढी शुल्क नलिकन उपचार गर्न पनि हामीले अनुरोध गरेका छौँ। यो उपचारमा कर्मचारीहरूलाई प्रदान गर्नुपर्ने पिपिई, जोखिम भत्ता र बिरामीलाई दिने खाना पनि यही शुल्कभित्र नै पर्छ र ठुला खाले अथवा महँगा औषधि जस्तै रेमडेसिभिर अथवा त्योभन्दा माथिल्ला औषधिहरू प्रयोग गर्नु पर्यो भने चाहिँ त्यसको बिरामीले शुल्क बिहोर्नुपर्ने हुन्छ। हामीले उपचारमा संलग्न भएका स्वास्थ्य कर्मीहरूको लागि जोखिम भत्ताको व्यवस्थापन राज्यले गर्ने भएको छ। यसको तथ्याङ्क सङ्कलन हुँदैछ। तथ्याङ्क प्राप्ति भएपछि उहाँहरूले जोखिम भत्ता पनि प्राप्त गर्नुहुनेछ। अहिले केही हदसम्म बिरामीको सङ्ख्या क्रमिक रूपमा घट्दै गएको छ। अस्पतालमा बिरामीहरूको भर्ना हुने सङ्ख्या पनि घट्दै गएको छ र बेड अलि सर्वसुलभ भएको छ। यसको लागि 24 घण्टा स्वास्थ्य मन्त्रालयको 1133बाट बेडको जानकारी र अस्पतालको जानकारी यहाँले लिन सक्नुहुन्छ र आफूलाई लागेका जिज्ञासाहरू पनि पुरा गर्न सक्नुहुन्छ। हामीले 7 प्रदेशमा टेस्टिङको लागि एन्टिजेन किटहरू पर्याप्त मात्रामा पुर्याइसकेका छौँ र प्रत्येक स्थानीय निकायबाट वडाहरूमा यो पक्कै पनि टेस्ट भइरहेको छ भन्ने हामीले आशा पनि गरेका छौँ। हामीले बेला बेलामा स्वास्थ्य मन्त्रालयको टोलीले अनुगमन पनि गर्ने गरेका छौँ। अनुगमन टोली 7 प्रदेशमा पनि खटिएका छन् र केन्द्रका सम्पूर्ण अस्पतालहरूमा पनि अनुगमन गर्ने गरिएको छ। हामीले
सरकारी अस्पताल जुन डेडिकेटेड हस्पिटलको रूपमा चलिरहेका छन् र यसै गरिकन गैर सरकारी अस्पतालहरू पनि काठमाडौँमा 11वटा डेडिकेटेड कोभिड हस्पिटलको रूपमा पनि सञ्चालित छन्। यसबाट सेवा प्रवाह भइरहेको पनि जानकारी यहाँहरूलाई गराउन चाहन्छु। संस्थामा सेवा लिन जाँदा यहाँहरूलाई कुनै किसिमको गुनासो भयो भने त्यही संस्था प्रशासनमा त प्रमुखलाई पनि राख्न सक्नुहुन्छ। यसको लागि स्थानीय प्रशासनमा पनि जानकारी गराई आफ्नो गुनासाहरू टिपाउन सक्नुहुन्छ र यसमा क्रमिक रूपमा हामी यो गुनासाहरूलाई चिर्दै सेवा सुलभ गराउन कटिबद्ध छौँ। धन्यवाद। धन्यवाद डाक्टर मदन। थप अब हामी विशेष गरी विभिन्न सञ्जालहरूमा हामीलाई प्राप्त प्रश्नहरूमध्ये केहीलाई सम्बोधन गर्न चाहन्छौँ। विशेष गरी भेरोसेल खोपको दोस्रो मात्राको सम्बन्धमा धेरै प्रश्नहरू आएका छन्। विशेष गरी भेरोसेल खोप पहिलो मात्रा लगाएर हाल निषेधाज्ञाका कारण आवत जावतमा समस्या हुने र हामीले जुन केन्द्रमा पहिले खोप लगाएका थियौँ अहिले त्यहाँ जान नसक्ने अवस्थामा छौँ। यसैले हामी जहाँ छौँ त्यहीँ बसेर सम्बन्धित विशेष गरी जिल्लाको स्वास्थ्य कार्यालय र स्थानीय पालिकासँग समन्वय गरेर खोप लगाउने व्यवस्थाका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2078 जेठ 5 गते जारी सूचनामा स्पष्ट रूपमा उल्लेख गरिएको छ। विशेष गरी जो व्यक्तिहरू काठमाडौँ उपत्यकामा खोप लगाउनुभयो र विभिन्न जिल्लाहरूमा हुनुहुन्छ उहाँहरूले आफ्नो नाम ती जिल्लाहरूमा टिपाउनु भयो भने ती जिल्लाहरूलाई व्यवस्थापन गर्न सजिलो हुन्छ र जिल्लाहरूले उहाँहरूलाई सूचना गर्नुहुन्छ र यस कार्यका लागि सहयोगका लागि पुनः जिल्लास्थित स्वास्थ्य कार्यालयहरू पालिकाहरूलाई अनुरोध पनि गर्दछौँ। त्यसै गरी हाम्रा धेरैजना 65 वर्षभन्दा माथिका नागरिकहरू र हिमाली जिल्लाहरूको हकमा 55 वर्षभन्दा माथिका नागरिकहरू जो पहिलो मात्राको कोभिसिल्ड खोप लगाएर दोस्रो खोपको प्रतीक्षामा हुनुहुन्छ, एकदम उहाँहरूको व्यग्रता, उहाँहरूको प्रतीक्षा नेपाल सरकार जानकार छ। हामी सबै उपायहरूका साथ हर सम्भव प्रयास गरिरहेका छौँ। यस्तो खोप लगाउन पर्ने व्यक्तिहरू करिब 13,10,000 जना जति हुनुहुन्छ। यो खोप लगाउनका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको छ खोप उपलब्धताका लागि र यो खोप 12 हप्ता पछि पनि लिन मिल्छ। 12 हप्ता पनि पछि 16 हप्तासम्म लिन मिल्नेछ र केही दिन अलिकति ढिला भयो भने पनि सङ्क्रमणबाट पहिलो डोजले केही पक्कै पनि फाइदा पुर्याएको छ र हानि नहुने फाइदा नै हुने हुनाले यो खोपका लागि सरकार संवेदनशील भएर आवश्यक तयारीहरू र हरसम्भव प्रयासहरू गरेको छ। त्यसैले उहाँहरूलाई नेपाल सरकारको थप सूचनाहरूको प्रतीक्षा गर्नुहुन र दोस्रो खोप त्यो सूचनापछि लगाउनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी हामीलाई विभिन्न कल सेन्टर र सामाजिक सञ्जालबाट आएका प्रश्नहरूमा विशेष गरी अनलाइन फारमको भरेको बारेमा धेरै प्रश्नहरू छ। अनलाइन फारम भरेका सर्वसाधारणहरूलाई खोप कहिले सुरु होला भन्ने बारेको प्रश्नमा म केही थप प्रश्न पार्न चाहन्छु। 18 वर्ष उमेरभन्दा माथिका उमेर समूहका सबैलाई अनलाइन खोप आवेदन गर्न नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यही 2078 वैशाख 18 गतेदेखि सुरु गरेको यथार्थ हो र यो अनलाइन फारम धेरैजनाले भर्नुभएको छ। यो अनलाइन गरिएको छ। यो अनलाइन फारम भर्न नसक्ने आफ्नो परिवार समाजका व्यक्तिहरूलाई एक अर्काले सहयोग पनि गर्न सक्नुहुन्छ र यो अनलाइन फारम भर्ने सबैको भरिदिँदा विशेष गरी सरकारलाई खोप व्यवस्थापन गर्न सूक्ष्म योजना कुन पालिकामा कुन खोप केन्द्रमा कति खोप चाहिन्छ लगायतका तथ्याङ्कहरू व्यवस्थापन गर्न सजिलो हुन्छ र अनलाइन फारमबाट प्राप्त हुने नम्बर लिएर खोप केन्द्रमा जाँदा फारम भर्न लाग्ने समय पनि बचत हुन्छ, भिडभाड पनि कम हुन जान्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा यो अनलाइन फारम सबैले सक्दो भर्ने गरौँ। तर सँगसँगै यो कुरा पनि बुझ्नु आवश्यक छ कि अनलाइन फारम नभरेकै कारणले खोपबाट कसैलाई पनि वञ्चित गरिने छैन। फेरि स्पष्ट गर्छु, यदि यहाँले केही कारण अनलाइन फारम भर्न सक्नुहुन्न भने यहाँले आफ्नो नजिकको खोप केन्द्रबाट आफ्नो उमेर समूह अनुसार आफ्नो पालोमा खोप लगाउन सक्नुहुन्छ। त्यो फर्म नभरेर कुनै बाधा पुग्दैन। यो
अर्को कुरा, यो फारम मैले भरिसकेँ, मैले खोप कहिले पाउँछु भन्ने धेरैको गुनासो छ। अनलाइन फारमले हाम्रो योजनाको लागि, पछि व्यवस्थापनको लागि भिडभाड कम गर्नलाई सजिलो गर्ने हो। खोप भर्नासाथ तत्काल पाउने हामीले अहिले नै व्यवस्था गर्न सकेका छैनौँ। विशेष गरी सरकारले सम्पूर्ण नेपालीलाई यथाशीघ्र खोप दिलाउन हरदम प्रयास गरिरहेको अवस्था छ र आफ्नो देशमा खोप बन्दैन। विशेष गरी हाम्रो देशमा खोप बन्दैन। खोप बन्ने देशहरूका पनि आफ्नै आफ्नै समस्याहरू छन्। विश्वव्यापी खोपहरूको अत्याधिक माग छ, सहज आपूर्ति नभइसकेको अवस्था छ र नेपाल सरकारले उपलब्धता र जोखिमको प्राथमिकताको आधारमा सबैलाई पालो खोप दिइनेछ। अहिले हामी उमेर समूहमा 60 देखि 64 वर्षलाई सम्बोधन गरेर यो भेरोसिल खोप चाहिँ पहिलो मात्रा खुलाउँदैछौँ। यसरी उमेर समूह अनुसार आफ्नो पालोमा त्यो अनलाइन फारम भरे पनि पालो अनुसार नै जानुपर्ने हुन्छ। अब अर्को कुरा, धेरै जिज्ञासा छ। विशेष गरी अहिले हामीले भेरोसिल खोप 77 वटै जिल्लामा लगाउने भन्दा नागरिकता अथवा उमेर खुल्ने परिचय पत्र भनेर व्यवस्था गरेका छौँ। यसमा पनि थप केही स्पष्ट गर्न आवश्यक छ। विशेष गरी खोप लगाउन जाँदा उमेर खुल्ने परिचय पत्र, किनभने हामीले यो खोप 60 देखि 64 वर्ष उमेर समूहलाई मात्रै दिन्छौँ। त्यो उमेर खुल्ने केही कागज चाहियो। मिल्छ नागरिकता, मिल्दैन भने कुनै सरकारी कागज जहाँ उमेर खुल्छ, होइन भने सम्बन्धित पालिका अथवा वडाको सिफारिस लिएर जान पनि सकिन्छ। तर यहाँ के चुनौती छ भने म एउटा जिल्लामा बसिरहेको छु, मेरो नागरिकता अर्को जिल्लाको छ, यसले चाहिँ समस्या नगरौँ। म विशेष गरी सबै जिल्लाका खोप व्यवस्थापन गरिरहनुभएका स्वास्थ्य कार्यालयलाई पनि अनुरोध गर्न चाहन्छु। निषेधाज्ञाका कारणले आवत जावतमा बाधा छ। त्यसैले उमेर समूहभित्र पर्ने नेपाली नागरिकहरू जसको 60 देखि 64 वर्षभित्रका हुनुहुन्छ, उहाँहरू जुन जिल्लामा भए पनि खोप पाउने हामीले सुनिश्चित गर्नुपर्नेछ र यो सुनिश्चितताका लागि सम्बन्धित सबैलाई अनुरोध पनि गर्दछौँ। यसका साथै आजको कोभिड सम्बन्धी यो राष्ट्रिय अद्यावधिक विवरण यही समाप्त हुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। जनस्वास्थ्यको मापदण्ड पालना गरौँ। हामी एकले अर्कालाई बचाउने यो महाअभियानमा सरिक बनौँ। धन्यवाद। नमस्कार।